नमस्ते, स्वागत छ तपाईँलाई ह्याप्पी लाल टेक्निकल च्यानलमा। र आज मैले तपाईँलाई प्लस टू पास गरेपछि के पढ्दा राम्रो हुन्छ त्यसको बारेमा केही सजेसन दिन गइरहेको छु। यदि तपाईँ प्लस टू पास गर्नुभएको छ वा प्लस टूको इक्जाम दिनुभएको छ भने तपाईँ के पढ्ने सोच गर्नुभएको छ? सबभन्दा मेन तिनवटा फ्याकल्टी छ, एउटा साइन्स भइहाल्यो, त्यसपछि एउटा म्यानेजमेन्ट भइहाल्यो, त्यसपछि एजुकेसन भइहाल्यो। मान्छेहरू साइन्स, म्यानेजमेन्ट र एजुकेसन। तपाईँ यदि केही ठुलो गर्न सोच्नुहुन्छ, एमबिबिएस पढ्न चाहनुहुन्छ वा आइटी गर्न सोच्नुहुन्छ वा तपाईँ पछि गएर केही ठुलो चिज पढ्न सोचमा हुनुहुन्छ भने, यदि तपाईँ मेडिकल लाइनमा जान चाहनुहुन्छ भने तपाईँलाई यदि साइन्स नै रोज्नु राम्रो हो, साइन्स रोज्नु। यदि तपाईँ यदि इन्जिनियरतिर जानुहुन्छ भने साइन्स पनि रोजेपछि साइन्समा यदि म्याथ राख्नुहुन्छ भने राम्रो हुन्छ। त्यसपछि यता म्यानेजमेन्ट छ र म्यानेजमेन्ट पनि तपाईँ लिन सक्नुहुन्छ यदि तपाईँ पछि गएर बिबिए गर्न सक्नुहुन्छ, त्यसपछि बिबिएस गर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरमा तपाईँ जागिर खान चाहनुहुन्छ भने त्यसपछि तपाईँको लागि म्यानेजमेन्ट राम्रो हुन्छ। यदि तपाईँको जुन बोल्ने स्किल राम्रो छ, जो बोल्न सक्ने क्षमता राम्रो छ भने त्यसपछि तपाईँ आफ्नो म्यानेजमेन्ट चुज गर्नुहोस्। र त्यसपछि तपाईँलाई यदि कुनै चिज सिकाउन राम्रो लाग्छ, यदि तपाईँ टिचर बन्न सोचमा हुनुहुन्छ भने त्यसपछि तपाईँ एजुकेसन लिएर पढ्दा राम्रो हुन्छ। र एजुकेसन पढेपछि तपाईँ पछि गएर यदि राम्रो टिचर बन्न सक्नुहुन्छ। तपाईँ टिचर त जे पनि बन्न सक्नुहुन्छ, यदि कुनै सब्जेक्ट राम्रोसँग तपाईँ बुझ्नुभएको छ भने टिचर बन्न सक्नुहुन्छ। तर पर्मानेन्ट टिचर बन्नको लागि तपाईँलाई एजुकेसनको ज्ञान हुनै पर्छ। अनि त्यसपछि म साइन्समा भन्न गएको छु, जस्तै साइन्स लिएर पढेपछि के पढ्न पाइन्छ? साइन्स प्लस टू यदि साइन्सले गर्नुभएको छ भने के गर्न पाइन्छ? त्यस्तै एमबिबिएस, अहिलेको जुन अहिले मान्छेहरू बढी एमबिबिएसतिर लागिरहेको छ, एमबिबिएसको तयारी गरिरहेको छ, एमबिबिएस गर्ने सोच हुन्छ। कति मान्छेहरू एमबिबिएसको इन्ट्रान्स प्रिपरेसन गरिरहेको छ, कति मान्छे नाम निकाल्यो, कति एक वर्ष दुई वर्ष पनि भइसकेको छ, नाम निस्केको छैन, नाम निकाल्ने सोचमा हुनुहुन्छ भने गर्नुहोस्, राम्रो हो। एमबिबिएसमा नाम निकाल्नुहोस्, तयारी गर्नुहोस्, एमबिबिएस पढ्नुहोस्, एकदमै राम्रो हो। तर तपाईँ यदि एमबिबिएसमा अब त्यस सम्बन्धी सोच छैन भने, यदि त्यसमध्ये अर्को फ्याकल्टी जान चाहनुहुन्छ भने, तपाईँ साइन्सै पढ्नु भएको छैन, तपाईँ इन्जिनियरतिर जानुहोस्। तपाईँ इन्जिनियर बन्नुहोस्, इन्जिनियरतिर जानुहोस्, किनकि हजुरको इन्जिनियर पनि धेरै राम्रो कोर्स हो। यसमा यदि तपाईँ इन्जिनियर गर्नुहुन्छ भने पनि राम्रो, अहिले इन्जिनियरको पनि ठिक छ, अहिले नेपालमा एकदमै त्यसको भ्यालु पनि छ। त्यसपछिसम्म राम्रो भनेको अहिले बढी युजमा आइरहेको छ आइटी छ, तपाईँ इन्फर्मेसन टेक्नोलोजीलाई भन्छ। यदि तपाईँ आइटी गर्न चाहनुहुन्छ भने एकदमै राम्रो हुन्छ। यदि तपाईँ साइन्स लिएर पढ्नु भएको छ भने आइटी गर्न पाइन्छ। यदि तपाईँ कम्प्युटरको नलेज छ, यदि कम्प्युटर्सको फिल्डमा जानुहुन्छ भने तपाईँ आइटी गर्नुहोस्, एकदमै राम्रो हुन्छ। त्यसपछि चाहिँ कम्प्युटर इन्जिनियर, तपाईँ कम्प्युटर इन्जिनियर गर्न चाहन्छु, विभिन्न किसिमको सफ्टवेयरहरू बनाउन चाहनुहुन्छ भने, कम्प्युटर सम्बन्धी तपाईँ धेरै नलेज छ भने, कम्प्युटर सम्बन्धी एक्सपर्ट बनाउन चाहनुहुन्छ भने तपाईँ कम्प्युटर इन्जिनियर गर्नुहोस्, कम्प्युटर इन्जिनियर बन्नुहोस्, एकदमै राम्रो हुन्छ। त्यसपछि अहिले नेपालमा त्यसको एकदम स्कार्सिटी छ, मान्छेहरू इन्डियातिर गएर विदेश फरेन कन्ट्रीहरू गएर पढेर आइरहेको छ। अप्टोमेट्रिक भन्ने हुन्छ, अप्टोमेट्रिक जुन ब्याचलर लेभलको मान्छेहरू त्यो पनि गइरहेको छ, त्यो पनि एकदमै राम्रो छ। त्यो कोर्स गर्नुहोस्, अप्टोमेट्रिक गर्नुहोस्, जुन आँखाको डक्टर हुन्छ, एकदमै राम्रो हुन्छ। अनि नेपालमा स्कोप त्यसको धेरै छ, त्यो पढ्नुहोस्। त्यसपछि तपाईँ यदि म्यानेजमेन्टको फिल्डमा जानु चाहनुहुन्छ भने अहिले सबभन्दा राम्रो बिबिएस छ, बिबिएस गर्नुहोस्। र त्योभन्दा पनि राम्रो चाहनुहुन्छ भने बिबिए गर्नुहोस्। र त्यसपछि म्यानेजमेन्ट यदि तपाईँ पढ्नुभएको छ, प्लस टू म्यानेजमेन्टले गर्नुभएको छ भने आइटी गर्नुहोस्। आइटी पनि एकदमै राम्रो हुन्छ, जुन कम्प्युटरको फिल्ड हुन्छ, तपाईँ म्यानेजमेन्ट पनि पढ्नुभएको छ भने आइटी गर्न सक्नुहुन्छ। त्यसपछि कम्प्युटर इन्जिनियर आउँछ, कम्प्युटर इन्जिनियर तपाईँ कुनै पनि फ्याकल्टीबाट यदि प्लस टू पास गर्नुभएको छ भने कम्प्युटर इन्जिनियर गर्न सक्नुहुन्छ। यदि तपाईँ म्यानेजमेन्टको फिल्डबाट यदि ठुलो पदमा चाहनुहुन्छ वा ठुलो चिज केही बन्न चाहनुहुन्छ भने त्यसपछि तपाईँ एमबिए गर्नुहोस्। नत्र तपाईँ एकदमै सिम्पल हुनुहुन्छ, तपाईँ कति जागिर गर्न चाहनुहुन्छ, यदि कसैलाई सिकाउनमा तपाईँको एकदम राम्रो इच्छा छ भने तपाईँ एजुकेसन पढ्नुहोस् र तपाईँ एउटा राम्रो टिचर बन्न सक्नुहुन्छ। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँहरू यस्तै किसिमको भिडियो चाहनुहुन्छ, यदि तपाईँलाई यो च्यानलमा अलि पनि तपाईँलाई राम्रो लागिरहेको छ मेरो भिडियो, तपाईँ यो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। यस्तै यस्तै भिडियो पाउनको लागि बेल आइकनलाई पनि दबाउनु। आजको लागि धन्यवाद, थ्याङ्क यू सो मच।